सरकारले सोध भर्न नदिने भएपछि लुम्बिनी प्रदेशका प्रादेशिक अस्पतालहरूमा विगत दुई वर्षदेखि लागू हुँदै आएको निःशुल्क टिकटको सुविधा हटाइएको छ। आज साउन 1 गते मङ्गलबारदेखि नै लागू हुने गरी लुम्बिनी प्रादेशिक अस्पताल र राप्ती प्रादेशिक अस्पतालमा बहिरङ्ग सेवा तथा जनरल बेड वार्डमा सेवाग्राहीले शुल्क तिर्नुपर्ने भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालले मङ्गलबार एक सूचना जारी गर्दै सेवालाई सशुल्क गरिएको जानकारी गराएको हो। सेवाग्राहीले ओपिडी सेवाका लागि 30 रुपियाँ र पुनर्दर्ताका लागि 15 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यसै गरी जनरल बेडका लागि प्रतिदिन 30 रुपियाँ तिर्नुपर्ने हुन्छ। अस्पतालले सेवाग्राहीलाई निःशुल्क उपलब्ध गराएको सेवा बापत सरकारले सोधभरना नदिने निर्णय गरेपछि पुरानै व्यवस्थालाई कायम गरी शुल्क लिन बाध्य हुनु परेको लुम्बिनी प्रादेशिक अस्पतालका प्रशासकीय प्रमुख राजन केसीले बताउनुभयो। हाल अस्पताल विकास समिति निस्केर रहेको र मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारी समेत निस्केर हुँदा अस्पतालले छुट्टै निर्णय गर्न नमिल्ने उहाँले बताउनुभयो। यस्तो अवस्थामा सरकारको नियम लागू गर्नुपर्ने बाध्यता रहेको केसीको भनाइ छ। अस्पतालमा हाल दैनिक 1500 बढीले सेवा लिने गरेका छन्। 2079 साउन 1 गतेदेखि लुम्बिनी र राप्ती प्रादेशिक अस्पतालमा आकस्मिक र बहिरङ्ग सेवाको टिकट तथा सैया बापत शुल्क नलाग्ने व्यवस्था गरिएको थियो। सो बापतको रकम सरकारले अस्पताललाई उपलब्ध गराउँदै आएको थियो। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा लुम्बिनी र राप्ती प्रादेशिक अस्पतालमा बिरामीलाई ओपिडी अर्थात् बहिरङ्ग र इमर्जेन्सी तथा आकस्मिक सेवाको टिकट तथा बेड अर्थात् सैयामा शुल्क नलिने घोषणा गरेको थियो।